स्वागत छ यहाँलाई धन्यवाद भर्खरै खबर आएको छ नाइ नाबालिकाले बयान फेरिन् भनेर होइन यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ बयान फेरेको भन्दा पनि सत्य जे हो त्यो अदालतमा आएर ओकालेको कुरा हो त्यसलाई सत्य पोखिएको भन्नुपर्छ बयान फेर्नुसँग न पल छुट्ने नछुट्ने कुरामा फेरेको भन्दा पनि सत्य जे हो त्यो अदालतमा आएर ओकालेको कुरा हो त्यसलाई सत्य पोखे हुन् ती पनि फेरेको भन्दा पनि सत्य जे हो त्यो अदालतमा आएर ओकालेको कुरा हो त्यसलाई सत्य पोखिएको भन्नुपर्छ र बोलिराखेकै पनि छु अब जस्तो तपाईँहरूको केही समय अगाडि नै तपाईँले पलशालाई भेटेर आउनुभयो भेटेर लगत्तै हामीले अन्तर्वार्ता पनि लगाएका थियौँ र तपाईँले एउटा कलाकारिता क्षेत्रको एकदमै राम्रो व्यक्ति भनेर रा। यहाँले पलको विषयमा पनि केही बोल्नु भएको थियो र फ्यान फलोर्सहरूले पनि यहाँलाई एकदमै धेरै राम्रो प्रतिक्रिया पनि दिनुभएको थियो एकचोटि तनहुमा गएर पहललाई भेटेको त्यो स्मरण गरिदिनुहोस् न व्यक्तित्व र त्यहाँ देख्दाखेरि मैले भनेँ नि पल एउटा यस्तो सेलिब्रेटी भएछन् जसलाई सुरक्षा दिनुपर्छ भनेर राज्यले एउटा ठुलो चाहिँ पहरा बनाएछ चा। त्यो पहराभित्र पल बस्ने त्यहाँ कारागारका कर्मचारीहरूको चाहिँ त्यहाँ उनका चाहिँ सहयोगीहरूको जस्तो भूमिका र उसलाई चाहिँ सुरक्षाका लागि प्रहरी प्रशासन चाहिँ परिचालन भएको र उनलाई चाहिँ हरदम सुरक्षा हर प्रदान गरिराखेको जस्तो त्यो आभास हुन्थ्यो कि त्यही मैले अहिले अहिले त्यही देखेको दे छु त्यसभित्र कस्तो पनि एउटा आइडियल पर्सनालिटी र सत्यको जित हुन्छ म सत्यको नजिक पुग्छु र सत्य पस्किनेका लागि अदालतमा बाटो के हो भनेर उसले भनिराखेको थियो र सत्य बोल्छन् होला साथीहरूले सत्य बोलिसके पछाडि मात्रै मेरो भेटघाट हुन्छ मलाई थुनामा बस्नु कुनै दुःख छैन किनभने म बाहिर निस्किएँ भने त सत्य डगमगाउन सक्छ मैले कसैलाई भेटेका कारण पो यहाँ कुनै भयो कि भन्ने हुनसक्छ त्यसैले हिजो चाहिँ केही साथीहरूका उक्सावटमा कुनै नर नराम्रा कुराहरू कसैले भन्यो होला भने पनि समयको अन्तरालमा अदालतमा आएपछि सत्य कुरा बोल्नु हुन्छ होला भन्ने मलाई विश्वास छ भन्ने कुरा दुर्गेशमाथि पनि राखेको मैले अहिलेसम्म स्मरण गरिराखेको छु त्यसकै प्रतिनिधित्व आज भइराखेको त्यो नाबालिकाको उपस्थिति निजका बाहुको उपस्थितिलाई मैले त्यही रूपमा लिएको छु जस्तो त्यो जेलमा बस्दाखेरि पालजीले चाहिँ एकदम कन्फिडेन्स हुनुहुन्थ्यो मैले न्याय पाउँछु या म गलत छैन भने म गलत छैन मैले न्याय प्राप्ति गर्ने बाटो के के हुन् मैले सत्य पस्किने हो सत्य नै मेरा प्रमाण हुन् भनेर चाहिँ उहाँले पटक पटक दोहोऱ्याएर भन्नुभएको तपाईँले पनि केही भन्नुभयो होला नि आफ्नो तर्फबाट के भन्नुभयो तपाईँले मैले पनि यही मैले के भनेको थिएँ भने तपाईँको मिसिलमा कुनै त्यस्तो इभिडेन्स छैन यस्तो प्रमाण छैन जसले गर्दा वारदात पुष्टि होस् त्यसैले तपाईँको निर्दोषिता पुष्टि हुने सम्भावना धेरै छन् है मैले भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने मिसिलमा कसले के लेखेको छ भन्दा पनि मूलभूत कुरा म आफू आत्मैदेखि निर्दोष भएको म आफै आफ्नो गवाह हुँ म आफ्नै आफू चस्मादित साक्षी हुँ मैले कुनै गल्ती र अपराध गरेको छैन भने अदालतको जन्म हामीले चाहिँ त्यही दुधको दुध पानीको पानी छुट्योस् पानी अर्थात् स्वच्छ निष्पक्ष न्याय सम्पादन होस् भन्नका लागि हो भनेपछि यस्तो स्वतन्त्र अदालतले त मलाई न्याय गर्छ भन्ने उसले आशा र भरोसा गरेका चाहिँ शब्द व्यक्त गरिरहेको छ जस्तो यहाँले सुरुवाती दिनदेखि नै पलको पक्षबाट चाहिँ आफ्नो तर्फबाट मिडियामा बोल्दै पनि आइरहनु भएको छ सायद तपाईँ इन्टरनल्ली पर्सनल्ली केही आफ्नो तर्फबाट सहयोग पनि गर्नुभएको होला त्यो एकातिर छ होइन तर तपाईँको अग्रसरतामा चाहिँ तनाउ हुँदै पोखरा पुगेर नाबालिगलाई होस्टाइल गराएको भन्ने आरोप पनि छ नि यो यसो हुन्छ आरोप लगाउनेका कुरालाई केही पनि भन्न मुख थुन्न सकिँदैन हेर्नुहोस् होइन तपाईँले सिँगारी हराउने र चित्त कराउने एकैचोटि भए जस्तो भयो भन्ने उखान छ नि नेपाली उखान त्यस्तो भएको हुनसक्छ तर हाम्रो पोखरासम्मको चाहिँ गएको अवस्था र पल्ला भेटेको अवस्थासँग ती नाबालिकाको होस्टाइलसँगको कुनै सम्बन्ध र सरोकार छैन जस्तो प्रहरीमा अब रेप भएको भन्ने अदालतमा रेप भएको छैन भन्ने दुई भाषा भएपछि कुन सत्य ठहर त अधिवक्ताज्यू यसो त्यही बाहिर अदालतभन्दा बाहिर बोलेका कुराहरू कसैको दबाबमा कसैको प्रभावमा कसैको इसारामा या कुनै आवेगपूर्वक कसैलाई बोलिएको हुन सक्छ भन्ने आधारमा नै अदालतमा लगेर अदालतमा न्यायाधीशको अगाडि चाहिँ उभ्याएर ईश्वरका नाममा शपथ खुवाई आफूले मान्य भगवान्का नाममा कसम खुवाएर चाहिँ जुन बकपत्र गर्ने बयान गर्ने प्रचलन छ नि त्यो चाहिँ के हो भने सत्य हुन्छ है त्यहाँ निर्भिक रूपमा उसले कुनै नडराइकन कसैको जोर नपरिकन इमान सम्झेर चाहिँ गरेको कुरालाई अदालतको कुरालाई आधार मान्नुपर्छ यसरी नमान्ने हो भने अदालतमा लगेर बयान गराउनु पर्ने गराउनुपर्ने गराउनु पर्ने कुनै आधार हुँदैन त्यसैले अदालतको लागि चाहिँ प्रमाणिक महत्त्व बढी मानिन्छ अब पल्सा छुट्नका लागि सहज हुन्छ त होइन पल्सा छुट्नका लागि यी चाहिँ पीडित हु भन्ने महिलाले अदालतमा गएर भनेकै भाषाले मात्रै हुने त होइन यिनले चाहिँ कुनै झुटो कुरा नै बोलेको भए पनि मिसिल संलग्न प्रमाणबाट पुष्टि हुनु पर्थ्यो तथापि अब के देखियो भने जसलाई करणी गऱ्यो है पलले भन्ने छ उसले नै मैले मलाई करणी गरेको छैन भन्ने भइसकेपछि यहाँ चाहिँ कथाले के, के माग्यो भने अब पल पनि निर्दोष नाबालिका पनि निर्दोष दोषी त अर्कै व्यक्ति रहेछ भन्ने चा। कुरा चाहिँ अगाडि आइसक्यो दोषी को त अब दोषीको हो भन्ने सन्दर्भमा त अब मैले कसरी भनौँ अदालतले पनि यो दोषीको हो भनेर तेस्रो व्यक्ति खोज्न जाँदैन कसै न कसैको संलग्नतामा उक्साहटमा यो पलसाहलाई समाप्त गर्नुपर्छ भन्ने एउटा गिरोह छ भन्ने कुरा हिजो जुन मिडियामा आइराखेको थियो नि कतै त्यसका कारणले यो घटना घटेको त होइन रहेछ होइन भन्ने प्रश्न उठ्यो किनभने यहाँ करणी भएकै होइन भन्ने कुरातर्फ नाबालिकाले बोलिसकेको अवस्था देखियो करण नै लिन दिनुभएको छैन भने रेप जस्तो जघन्य प्रकृतिको अपराधको जाहेरी दर्ता हुनुका पछाडि कस्ता कस्ता कारक तत्त्वहरू छन् भन्ने कुरा त यहाँ आइसकेको छ यस सन्दर्भमा केही साथीहरूले भनिसक्नु भएको छ यो मुद्दाको अन्तिम हुन दिनुहोस् ती व्यक्तिहरूमाथि कारवाहीको अगाडि हामी बढाउँछौँ भनेर पनि चाहिँ केही केही -के मिडियामा आज नै प्रतिबद्धता जाहेर गरेको मैले सुनेको हाटको कुरा गर्नुभयो नि जो, जो नाबालिगले बयान फेरि सकेकै छि यसो छ त्यो चाहिँ यही मुद्दा हाम्रो अदालतको न्यायिक प्रक्रिया के हो जस उप जुन मुद्दा लाग्यो नि त्यही मुद्दामा त्यही व्यक्तिलाई चाहिँ दोषी हो कि निर्दोष भनेर हेरिने भएकाले अदालतले फेरि एउटा मुद्दाको रुवाबाट बाहिर गएर अरू अरू विषयको कुरा चाहिँ हेर्दैन हेर्नुहोस् कि त त्यसका सन्दर्भमा छुट्टै मुद्दा उठाउनु हुनु पऱ्यो सामाजिक सञ्जालमा व्यक्तिहरूले आक्रोश पोख्ने होइन ती व्यक्तिलाई छोडिदिन भन्ने एउटा छुट्टै पाटो होला तर अदालतले त्यसरी आवेगपूर्वक कुनै पनि मुद्दाको फैसला गर्दैन मूल कुरा के हो भने पल् सा दोषी कि निर्दोष भन्ने हो ऊ निर्दोष ठहरन सक्यो भने उसले सफाई पाउन सक्छ हामी यहाँ मात्रै पुग्न सक्छौँ जस्तो नाबालिगको बकपत्र नै अन्तिम सत्य नमान्न सक्छ अदालतले भन्ने कुराहरू पनि आइरहेछ बयान फेर्ने माथि पनि फेरि कस्तो सजाय हुन्छ त होइन यसो छ कुनै पनि मुद्दामा पीडितले जायरवालाले अदालतमा गरेको बकपत्र नै अन्तिम प्रमाण सत्य हुँदैन तर हिजो के भनिराखिया थियो भन्दाखेरि जसको शरीर हो ऊ नै साक्षी हो नि हिजो त त्यही भनिरहेको थियो यहाँ के प्रमाण छ यो मुद्दामा भनेर उठाउन गर्दै गर्दा अर्थात् म जस्ता केही कान व्यवसायीहरूले यो मिसिलमा के चाहिँ प्रमाण छ चा भन्दाखेरि केही विपक्षतर्फका कान व्यवसायीहरूले के भन्दै हुन्थ्यो पीडित नै साक्षी हो ऊ सशरीर उपस्थित भएर म पीडित भए भनिदिया छ नि त भन्ने भन्दै हुन्थ्यो आज त त्यही पीडित हुँ भन्ने नाबालिका नै उपस्थित भएर मलाई कारणी गरेका छैन केही व्यक्तिको उक्सावटमा मलाई कल गरिदियो पल्ले भनेर मैले भनेको छु है भन्ने भाषा बोलिदिएपछि अब अन्तिम सत्य त हुँदैन तर अरू चाहिँ प्रमाण केही छैन अनि ती पीडितले बोलेको बोले मां हुँ भन्ने नाबालिकाले बोलेको कुरालाई पनि प्रमाणमा नमान्ने हो भने त केलाई प्रमाण मान्ने भन्ने प्रश्न उठ्छ त्यसैले नाबालिकालाई सजाय हुनुपर्ने के कारण छ अदालतमा आएर सत्य बोल्दा सजाय हुँदैन अदालत जहिले सत्यको ओकालत गर्ने ठाउँ हो सत्य बोलुन् भनेर अदालतमा चाहिँ उपस्थित गराउने हो सत्यका लागि बयान गराउने हो अनि कोही व्यक्ति अदालतमा उपस्थित भएर सत्य बोलो भने त्यसलाई सजाय गर्ने हो भने त त्यो हाम्रो न्याय न्यायिक व्यवस्था ते भको विरुद्ध हुन्छ त्यसैले त्यस्तो अवस्था छैन यहाँ केही सञ्चार माध्यममा त्यस्ता किसिमका अफवाह फैलाइ छ नि यो गलत हो यहाँ कुनै मुद्दाको उदाहरण दिइहाल्छ त्यो पृथक मुद्दा हो त्यही भएर मैले यहाँभन्दा अगाडि भनेको छ सबै घाउ क्यान्सर हुँदैनन् कुनै ठाउँको एउटा रेप मुद्दामा चाहिँ जायरवालालाई सजाय भयो भन्नु त्यो छुट्टै पृथक इस्यु त्यो छुट्टै पृथक प्रसङ्ग थियो त्यो यससँग जोड्न मिल्दैन यो नाबालिकाको विषय हो संवेदनशील विषय हो यहाँ कसैलाई सजाएको कुरा होइन दोषी भए कारागारमा थुना जाने हो निर्दोष भए बाहिर निस्किने हो यो विषयमा अरू अगाडि बढ्ने अवस्था जाहेरीमा नागरिकको बुवाले त्यहाँ जाहेरी दिनु भएको छ बुवालाई पनि सजाय हुन्छ भन्ने खालको कुराहरू पनि आइरहेछ नि यो कसैको हुक्साटमा दबावमा प्रभावमा परेर कसैले एउटा उजुरी दियो होला त चाहिँ हुर्ने नहुने त भोलि अदालतले ठर्ने कुरा हो कसैले जाहेरी दिएकै आधारमा निजलाई चाहिँ थुन्ने सजाय गर्दै जाने हो नि त भोलि हरेक मुद्दामा चाहिँ नठर्ला नठरेपछि अर्को पक्षलाई सजाय गर्ने हो यो त भोलि साँच्चै भएको घटना पनि नठर्ला कि भनेर जाहारी नदीकन बस्न सक्छ मान्छे त्यसैले यो झारवालालाई चाहिँ सजाय गर्ने पीडितलाई सजाय गर्ने भन्ने चाहिँ हाम्रो अदालतको अविशिष्ट अधिकार हो त्यो जहाँ पायो ती जहिले पाए त्यहीले प्रयोग हुँदैन यो अपवाद स्वरूप प्रयोग हुने अवस्था हो त्यसैले यसको हवाला दिएर पीडितमाथि फेरि अझै पीडा थप्ने काम नगरौँ यहाँ त के भने अदालतमा आएर पीडितका बाउले सत्य बोले रहेछ भने सत्य बोल्नेलाई पीडितले सत्य बोलेकी रहेछन् भने अदालतमा गएर सत्य बोल्दाखेरि सजाय गरिदिन्छ अदालतले भन्ने हो भने त अदालतमा आएर पनि गलत बोल्नुपर्ने हो त भन्ने परिपाटी बस्छ त्यसैले यतातर्फ चाहिँ हामी कल्पना नगरौँ अब ठ्याक्कै भनिदिनुहोस् अधिवक्ताजी पल शाह चाहिँ अब कति समय जेलमा बस्नुपर्छ उहाँले कहिले सफाई पाउनुहुन्छ कति लगभग कति समय लाग्यो होइन समय ए, एक डेढ महिना दुई महिनाभित्र त तपाईँहरूले कुनै गुड न्युज सुन्न पनि सक्नुहुन्छ तर त्यसका लागि अब केही प्रक्रियाहरू छन् त्यो इमिडिएट अगाडि बढ्छ अहिले यो चाहिँ पीडित भनिए कि नाबालिकाले आफूले सत्य अदालतमा आएर बकपत्र गरिन् भन्दैमा यसमा ठुलै हर्ष उल्लास गर्नुपर्ने पनि छैन किन सत्यमा त खुसी हुने हो हु, सत्यमा नाच्नु पर्दैन सत्य त सत्य जहिले पनि शाश्वत हुन्छ शाश्वत कुरा बाहिर आएको त्यसो भएकोले यसमा अब यो फेरि सत्य कुरा अदालतमा आएर बकपत्र गरे कि ती नाबालिकालाई अर्थात् ती गायिकालाई अब तिनलाई चाहिँ फेरि चाहिँ उनका विरुद्धमा चाहिँ लेख्ने उनलाई चाहिँ हारेसमेन्ट गर्ने जस्ता कार्य नगरौँ त्यो एउटा सानै उमेरमा राम्रो स्वर हो कि नाबालिकाको उज्जवल भविष्यको कामना गरौँ इन्डस्ट्रीमा भोलि फेरि छिर्ने अवस्था उनलाई प्रदान गरौँ उनलाई सहज रूपमा समा समाजमा उपस्थित हुने वातावरण सिर्जना गरौँ सहज रूपमा तपाईँहरूको जस्तो चाहिँ टेलिभिजन च्या च्यानलहरूमा चाहिँ आएर बोल्ने आफ्ना कुरा राख्ने र आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवस्था सिर्जना गरौँ किनभने मानवीय रूपमा कहिले कहिले गल्ती कमजोरी जसका पनि हुन सक्छन् कसैको उक्सावटमा पर्न सक्छन् जो अझै नाबालकमाथि त मान्छेले चाहिँ विभिन्न उद्देश्य प्रलोभन देखाएर चाहिँ कुनै अविशिष्ट अधिकार अर्थात् अविशिष्ट उद्देश्य प्राप्तिका लागि कुनै कार्य गर्न सक्छन् यस्तो अवस्थामा प्रयोग गर्ने नै नाबालिगलाई हो पलको तर्फ त पल त अब आफू सत्य जहिले पनि शाश्वत हुन्छ भनेर बसेको मान्छे हो ऊ शाश्वत हुन्छ होला बाहिर निस्किन्छ होला उसका फ्यानहरू अझै बढ्ने अवस्था छन् किनभने विश्वमा रहेका कैयौँ सेलिब्रेटीहरूमाथि कैयौँ सर्जकहरूमाथि यस्ता किसिमका हत्कण्डाहरू नभएका होइन हेर्नु विश्वमा हामी देख्छौँ तर त्यसको रिजल्ट कस्तो देखिराख्या छ भने कुनै बललाई जति तल दबाइयो त्यति नै माथि जाने जुन विज्ञानको नियम छ नि त्यस्तै ते अब पल भोलि निर्दोषी प्रमाणित भएर आयो भने उसको यो नेपाली समाजमा सिने उद्योगमा कला क्षेत्रमा योभन्दा ठुलो फड्को मार्छ जसले नेपालको सिने उद्योग यहाँभन्दा राम्रो हुन्छ र रा यो देशका लागि पनि चाहिँ एउटा कणधार भन्छ र देशको गहना भन्छ र नेपालीलाई चाहिँ चिनाउन सक्छ भन्ने म चाहिँ आशावादी छु अल चाहिँ त्यहाँ हिरासतमा हुँदाखेरि त्यहाँ त्यो उहाँलाई गर्ने बिहेभियर चाहिँ कस्तो थियो त्यो प्रहरीहरूको अर्कै त्यो भनिदिनुहोस् अत्याधिक राम्रो त्यो शब्दमा व्याख्या गर्न सकिँदैन पल्सर नमस्कार भनेर आउँथे अनि हामी चाहिँ झुकिन्थ्यौँ पल्सर भने त बाइक पो हो कि भनेर हामी ठट्टा पनि गर्थ्यौँ जो आउँदाखेरि नतमस्तक भएर पल्सर नमस्कार भन्ने अनि हामीले त्यहाँ एउटा चाहिँ ठट्टा पनि गर्थ्यौँ पल्सर भनेको त मोटरसाइकल पो भन्या हो कि यो हिरोलाई भन्या हो भनेर हामी ठट्टा पनि गर्थ्यौँ त्यहाँ आउनेले फेरि त्यो नमस्कार भनेको के हो भने गरिदिउँ भनेर होइन आत्मैदेखि त्यो चाहिँ गरेको चाहिँ भान हुन्थ्यो के त्यहाँ त्यो महसुस पनि गर्नु त्यो त्यो महसुस हुन्थ्यो तपाईँ जानुभयो अनि हाम्रो दिपेन्द्र कण्डेलजी पनि जानुभएको थियो दिपेन्द्र कण्डेल पनि जानुभएको थियो पलजीको त्यो कुराहरू सुन्नै नसकेर उहाँले उच्च उसमा गएर पनि उहाँले दर्ता पनि गर्नुभयो होइन क्षेत्राधिकारको प्रश्न यो मुद्दामा उठान भएको छ अहिले दिपेन्द्र कण्डेलले जुन उच्च अदालतमा निवेदन लिएर जानुभएको थियो त्यसमा दर्पिट आदेशले के गर्यो भने साधारण क्षेत्राधिकार अन्तर्गत पल्सा प्रवेश गरेको र त्यहाँ क्षेत्राधिकारको प्रश्न हिजो पल्साले नउठाएकोमा चाहिँ अब त्यही मुद्दाबाट चाहिँ सम्बोधन हुन्छ भन्ने कुराले त्यसबाट पनि यो मुद्दा चाहिँ अगाडि बढ्ने अवस्था देखिएको छ त्यो तर पलको इच्छा त के हो भने होला म क्षेत्राधिकारका कारण छुट्छु होला टेक्निकलिटीका कारण छुट्छु होला त्यो त म आफू छुट्नका लागि भयो तर म माथि लागेको कलङ्कको टिका तथ्ययुक्त प्रमाणबाट म चाहिँ निर्दोष साबित हुन चाहन्छु र त्यो निर्दोषिताको प्रमाण लिएर म मेरा शुभचिन्तक मेरा चाहिँ आफन्त मेरा परिवारजन र मेरा चाहिँ कलाकर्मी साथीहरूका अगाडि गएर म चाहिँ एउटा कलाको Uh, सन्दर्भमा चाहिँ म आफ्नो पहिचान स्वच्छ छविको देखाउन चाहन्छु भन्ने चाहिँ उसको इच्छा थियो त्यो सम्भावना छ भोलि पुरा हुन्छ फसाउन लागेका व्यक्तिहरूले चाहिँ के के गर्न सक्छन् त यसो छ पहिलो कुरा त त्यो पल आफैलाई के रहेछ भने कोही विरोधीसँग उसले डराउनु पर्छ भन्ने होइन ती पनि मेरै मान्छे हुन् प्रतिस्पर्धाको ज जमानामा मसँग प्रतिस्पर्धा गर्न सक्दिनँ कि भनेर मलाई थुनामा राख्छु भन्नु भनेको त्यो हाम्रो अदालतले ती कुरालाई पत्याउँदैन भन्ने ऊ आत्मविश्वास रहेछ अनि उसको भनाइ के रहेछ भने त्यो सामान्य त्यस्तो चिन्तन भनेको त अत्यन्त असामान्य प्रकृतिको अथवा सानो चित्तको विचार भएकाले ती विचार भएका साथीहरूलाई उसले विचाराको परिभाषाभित्र राखेर रा। तिनीहरूलाई बरु एक्सनमा नजाने र उसले चाहिँ उनीहरू जे गए पनि आखिर सत्य कुरा चाहिँ डग्दैन भनेर ऊ विश्वासमा बसेको रहेछ फेरि यहाँ त ती अगाडि बढ्न सकेर बढेर के गर्ने किन जो पीडित हुँ भनेर उठाइएको थियो नि एउटा पात्र काल्पनिक पात्र जस्तो तपाईँहरूको यो फिल्म लाइनमा के हुँदो रहेछ नि फिल्ममा काल्पनिक कुरामा चाहिँ नाचिराख्ने मान्छेले त्यसैलाई आधार मान्दो रहेछ के अब त्यो उचाल्य कुकुरले टोक्दैन भन्ने छ नि त्यस्तै त्यो उचालिने मान्छेले नि के हो भने वास्तविक कुरा चाहिँ यो हो म चाहिँ थेचारिएँ है सत्य कुरा यही हो भनेपछि अब उसका विरुद्धमा चालखेल गर्ने व्यक्तिले के गर्न सक्छ होला र शिरमा हात राखेर रा, टाउको ठोक्दै बस्लान् त्यहाँभन्दा माथि के गर्नु र सिने जगतमा के हो भने अब सिने जगतमाथि जिउ जुन किसिमको एक खालको आरोप लगाइएको थियो त्यहाँभित्रका चाहिँ जुन नराम्रा कुराहरू उजागर भएका थिए त्यो नभइकन बौद्धिक रूपमा सिने जगतलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने धेरका साथ पल्साको फेरि रिएन्ट्री हुन्छ र नेपालको सिने जगत योभन्दा धेरै उच्च र उछालमा पुग्छ र सेयर बजारको बुलिस ट्रेन जस्तो साँडेलको चाहिँ बुलिस ट्रेनमा जुन देखाउने एउटा चित्र छ त्यसरी अगाडि बढ्ला भन्ने मलाई लाग्छ यू सो मच so हस् धन्यवाद